Namaste, Anuradha Bibi. I'm really excited to share this platform with you as a. Uh, my first interview is a so camera or something. I'm, so I'm really excited. I'm really excited. I'm really excited. I'm really excited. I'm really गोल्डन अपर्च्युनिटीको रूपमा लिएको छु किनभने सम वन आई लुक अप टु हजुर जो हुनुहुन्छ अनि एज अ मेन्टी चाहिँ मलाई कति धेरै क्वेसन्सहरू सोध्नु मन छ कति धेरै प्रश्न जिज्ञासा एडभाइसेसहरू लिनु मन छ सो आई होप टु हेभ दिस अमेजिङ कन्भर्सेसन हजुरसँग एज अ सो मैले स्टार्ट गर्दाखेरि चाहिँ मैले हजुरको कति धेरै इन्टरभ्युजहरू हेरेँ आर्टिकल्सहरू पढेँ अनि त्यहाँ चाहिँ इन्टरभ्युअरले चाहिँ कति धेरै क्वेसन्सहरू चाहिँ हजुरको माइती नेपालको सुरुवातको बारेमा सोध्नुभयो तपाईँको च्यालेन्जेसको बारेमा सोध्नु भयो होइन तपाईँको अकम्प्लिसमेन्ट्सहरूको बारेमा सोध्नुभयो तर मलाई एकदमै जान्न मन लागेको कुरा चाहिँ तिस वर्षसम्म एउटै क्षेत्रमा लाग्नु भएको छ होइन इट निड सो मच अफ डिसिप्लिन होइन एउटा रेस्पोन्सिबिलिटी ड्युटी उठाइराख्नु भएको छ यो विषयमा होइन अनि मलाई चाहिँ जान्नु मन लागेको कुरा चाहिँ कसरी त्यो के एउटा मोटिभेटिङ फ्याक्टर हो या के एउटा फुलफिलिङ सेटिसफ्याक्सन छ तपाईँको जबमा जुन एभ्री डे उठेर त्यही जब गर्छु भन्ने लाग्छ यसको बारेमा आई हेयर हियर अबाउट इट सबैभन्दा पहिला त नानी धन्यवाद यसरी चाहिँ नि मलाई प्रश्न सोध्नु भएकोमा र अलिकति डिफ्रेन्ट वेजमा सोध्नु भएकोमा चाहिँ नि त्यो चाहिँ मैले जहिले पनि यो यो, यो आन्सर चाहिँ मैले लास्टमा गर्थेँ अनि मैले फर्स्टमै गर्नु पऱ्यो होइन मलाई चाहिँ के भने मेरो तिस वर्षदेखि यो काम गरेँ तर तिस वर्ष अगाडि त म मास्टर हो होइन अनि तिस वर्षको दौरानमा यो काम गर्दाखेरि मलाई लाग्छ यहाँ जतिजना हामी छौँ प्रेजेन्ट होइन उहाँहरूलाई चाहिँ नि घरमा अब कति बेला जाउँ के गरौँ कसो गरौँ हुन्छ होला घरमा गएपछि बल्ल घर आइपुग्यो थाक्यो सुत्यो भन्ने हुन्छ होला तर मैले त दिनका दिन दुःख देख्छु होइन दिनका दिन दुःख देख्छु र म यति अब मैले काम गर्ने मेरो एउटा काम हो होइन तर भयो सेकेन्ड चिल्ड्रेन एन्ड वुमेनको काम हो बच्चाहरू महिलाहरूको लागि काम हो तर कतिवटा कुरा मलाई त्यो दिउँसोभरि मैले एक्लैले गर्नु त सक्दिनँ होइन धेरै इन्स्टिट्युटहरू चाहिँ नि मसँग आबद्ध हुनुपर्छ यो कामलाई निप्टाउनुलाई र ला त्यसमा मैले नसकेको अथवा चाहिँ नि गर्न सक्दिनँ सबैलाई एकै दिनमा मैले अदालत लाने अथवा पुलिस पुलिसबाट लाने अथवा औषधि उपचार गर्नु लाने एकै दिनमा त सकिँदैन त्यो फर्केर आएपछि उनीहरूले मलाई जुन कुराहरू सुनाउँछ जुन कुरा उनीहरूले मसँग बोल्छ नानीहरूले त्यो कुराले चाहिँ रात परेपछि मलाई एकदमै गाह्रो हुन्छ साढे एघार म ठ्याक्कै घरमा आउँदाखेरि चाहिँ रातको नजिकै छ वारी र पारी हो र आइपुग्दाखेरि चाहिँ आठ बजी आउँछु अनि फेरि एकछिन बस्छु अनि समाचार हेरेर अनि फेरि जान्छु अनि जान जान सबैजना बेडमा गइसकेपछि नौ साढे नौ बजी आउँछु र म सुत्दाखेरि एघार बस्छ त्यति बेला चाहिँ म एकदम आफैलाई हेल्पलेस फिल गर्छु होइन किनभने के मैले केही गर्नै सकिरहेको छुइनँ कसरी गर्ने होला भनेर होइन र त्यति हुँदाखेरि अब त्यो भयो र अब बिहान म पाँचै बजे उठ्छु उट उठिसकेपछि मेरो सबै आफ्नो बिहानको नृत्य सबै कामहरू गरिसकेपछि चाहिँ म फेरि सातै बजे म पुग्छु होइन साढे छ सात बजी पुग्छु किनभने मेरो डिटर्मिनेसन मेरो मैले गर्छु भनेपछि चाहिँ सिद्धारै छोड्नुपर्छ होइन र अब त यो मेरो कस्तो भयो भने मेरो त एउटै छोरा मात्रै छैन सुरु गर्दाखेरि पनि अहिले पनि अब त्यो नानीको बाबु भइसकिसक्यो मेरो नाति पनि छ होइन तर उनीहरूले पनि मेरो मुख देख देख्दैन होइन भेट्दै दे, भेट्दैन हामी उनीहरूलाई पनि डर लाग्छ होला मसँग खानलाई बस्नलाई तर भेट्दैन सो यति साह्रो इन्गल्फ मेरो कामसँग त्यो चाहिँ मलाई लाग्छ त्यो बच्चाहरूको पेन दुःख जुन चाहिँ छ त्यसलाई चाहिँ नि कसरी हल गरौँ कसरी म गएर तिनीहरू आशा आशा त म मात्रै त हो नि होइन कोही त छैन ममा चाहिँ हो त्यसै कारणले गर्दाखेरि उनीहरूले चाहिँ त्यो आशा म माथि राखेको हुनाले गर्दा त्यो पेन जुन चाहिँ उनीहरूको दुःख छ जुन चाहिँ उनीहरूले कथा मलाई सुनाउनु चाहन्छ त्यो नै सबभन्दा ठुलो मोटिभेटिङ फ्याक्टर होला मलाई चाहिँ नि ठ्याक्क म्याम यो कुरा गर्दाखेरि कन्सिस्टेन्सीको कुरा आउँछ हजुरले भने जस्तो एकदमै डिसिप्लिन चाहिन्छ हजुरले जे गरिराख्नुपर्छ यति वर्षसम्म अनि मैले भर्खर एउटा आर्टिकल पढेको थिएँ कि त्यो आर्टिकलमा चाहिँ के आर्टिकल लेखेको थियो भने हाम्रो जेनेरेसन चाहिँ फोकस लुज गर्न ट्रेन गरिएको जेनेरेसन हो अरे हामी चाहिँ एकदमै इन्टरनेटमा इन्टरनेटसँगै ग्रो भएको जेनेरेसन भएको कारणले गर्दाखेरि हामी चाहिँ छिटो छिटो कुराहरू चाहिने अनि म पनि एकदम पर्सनल लेभलमा त्यो कुरा त्यो आफूलाई रियलाइज गर्छु कि मलाई पनि एकदम मेरो फोकस छिटो लुज हुन्छ अहिले भर्खर आई को फाउन्डेड एउटा अर्गनाइजेसन होइन त्यसमा एकदम धेरै एफर्ट्स र टाइम दिएको थियो जब सुरुवातमा थियो तर अहिले चाहिँ म क्लिङकै हुन सक्दिनँ त्यो पर्पसमा क्या धेरै बेसमा सो so, एकदमै गिल्ट फिल हुन्छ सो सम वु हेभ हुन्छ नि वर्क एज अ टिचर फर ट्वेन्टी प्लस इयर्स एज सोसियल वर्कर फर थर्टी प्लस इयर्स होइन त्यो कन्सिस्टेन्सीको राज <laughs> चाहिँ के हो नजा हेर्नुहोस् एउटा कन्सिस्टेन्सी भनेको चाहिँ के हो भने तपाईँलाई दुख्यो भने न तपाईँ डक्टर कहाँ जानुहुन्छ होइन तपाईँलाई पढ्यो भने न तपाईँले चाहिँ नि केही गर्नुहुन्छ मैले भने नि अब एउटा त मैले सबैभन्दा पहिला इक्जाम्पल दिँदाखेरि नि डक्टर कहाँ जाने भने टाउको दुख्यो अथवा चाहिँ खुट्टा भाँच्यो भने पहिला सुरु जाँदा त डक्टर कहाँ हो होइन अहिलेको मलाई बच्चाहरूलाई के लाग्छ भने तपाईँले आफैले भन्नुभयो होइन तपाईँहरू चाहिँ एकदम इन्टरनेट यो ऊ सबै कुरो तपाईँहरूलाई उपलब्ध छ होइन म त त्यसको लागि काम गर्छु जसको लागि केही छँदै छैन होइन जसको लागि केही छैन जसको लागि चाहिँ नि मैले चाहिँ नि राम्रोसँगले पेटभरि खान पाएँ मैले राम्रोसँगले लाउन पाएँ होइन इन्टरनेट त टाढोको कुरा भयो तपाईँहरूले ग्याजेट खेल्ने त टाढोको कुरा भयो मेरो बच्चाहरूलाई होइन त्यस्तोहरूको लागि काम गर्ने गर्दाखेरि चाहिँ त्यस कारणले मैले चाहिँ नि मेरो मेरो अहिले पनि भित्र चाहिँ नि तिन सय पन्ध्रजना छ ठुलो र सानो गरेर सानोहरू स्कुल कलेज जान्छ ठुलोले पनि मेरो अफिसमा पनि सबैजनाले त्यो मोबाइल चाहिँ नि बाहिरै राख्नुपर्छ र भित्र त बच्चाहरू नोभरि ठुलो पनि सानोहरू पनि कसैलाई ग्याजेट दिँदैन होइन किनभने त्यहाँबाट के चाहिँ सिक्छ र केही चाहिँ सिक्दैन होइन प्र्याक्टिकली गऱ्यो भने न सिक्ने हो होइन प्र्याक्टिकली नगरेर त्यो हामी पहिला पहिला साथी साथीमा कुरा गर्थ्यौँ स्कुलमा हुँदाखेरि कोही चाहिँ हुन्छ नि स्कुलमा दिने क्या रट्नेहरू हुन्छ नि होइन भारतले जसो रटेर पास गर्ने कोही चाहिँ नि बुझेर नै पास गर्ने हुन्छ नि होइन कोही चाहिँ अब एकदम रट्ने त्यो त्यो रटाएँ के अब त अहिलेको चाहिँ सबै जेनेरेसनलाई के भयो भने मोबाइल पुगेपछि म मो... म बेलुका भएपछि घुम्छु होइन जस्तो हेर्छु अब यहाँ नाङ्लो पसल रहेछ उनी पनि एकदम सियो हि एकदम बिजी यसो अनि कसले कति बेला के टिपेर ल त्यो पनि थाहा हुँदैन होइन सो उसलाई खानुपेसै सबै कुरो छ जसै छैन जे छैन उसलाई चाहिँ नि त्यो तपाईँले सोध्नु भएको जुन क्वेसन छ जस्तो तपाईँहरू त्यो भयो तपाईँहरू डिभर्ट हुनुभयो यसमा लाग्नु भएन कन्सटेन्सी भएन भन्ने कुरा चाहिँ मलाई लाग्छ जब तपाईँलाई दुख्छ जब तपाईँलाई पेन हुन्छ त्यसपछि चाहिँ तपाईँ लाग्नुहुन्छ होला तपाईँलाई सबै कुरा पुग्दाखेरि तपाईँ लाग्नुहुन्न डेफिनेटली डेफिनेटली अब आई थिङ्क यो प्रिभिलेजको कुराहरू पनि हो हो कुरा पुरा अङ्ग्रेजीमा भन्दा प्रिभिलेज भयो त दुखेको भनेको चाहिँ प्रिभिलेजकै कुरा भयो आई थिङ्क हामीले जसले पनि काउन्ट गर्नुपर्छ प्रिभिलेज हामी कहाँ छौँ र अरू कहाँ छ भनेर जब हामी कुनै पोटिसनमा पुग्छौँ त्यति बेला त्यो चाहिँ तपाईँले तपाईँको घरमा जन्मिँदा कि सबैजनालाई सबैजनालाई चाहे त्यो ठुलो होस् चाहे त्यो सानो होस् मैले भनेको मतलब धन सम्पत्तिमा गरिब होस् या धनी होस् सबैजनाले चाहिँ के सिकाउनु पर्छ भने एक सिता भातको पनि महत्त्व हुन्छ भन्ने कुरा चाहिँ सिकाउनु पर्छ औँलामा लागेको पनि सबै सफा गर है चाटचुट पारेर भनेर सिकाउनु पर्छ त्यो पनि त्यो एक एक सिताले तिमीले गऱ्यो भने सानोदेखि सिकायो भने त्यो चाहिँ जम्मा गऱ्यो भने एकजनालाई एक घाँस हुन्छ भन्ने सिकाउनुपर्छ मा आउनु भयो भने माइती नेपालमा नो मेरो बच्चाहरूलाई मैले चार टाइमै खानु देखाएको छु भेरी नाइसली खानु देख्छु होइन सबै छ तर मेरो बच्चाहरूले खानु अगाडि पनि उहाँहरूले सबैजनाले भगवान्लाई सम्झिन्छ र एक एकछि हुँदैन सानो दुई वर्ष एक वर्षको पनि हुँदैन होइन त्यसको महत्त्व बुझेपछि मात्रै हुन्छ होला कुरा डेफिनेटली so मैले एउटा इन्टरभ्यू हेर्दाखेरि चाहिँ म सबैभन्दा बिहान तरकारी लिन जान्छु हो त हो हो नि डेफिनेटली so एउटा बेसिक निड चाहिँ सबैजनाले पुग्नुपर्छ भन्नेमा सब चाहिँ हो नि काम पनि गरिराख्नु भएको छ अब अहिले तपाईँ जानुभयो भने अहिले साँढे छ बजे होला त्यो सानो सानोहरूलाई भन्यो भने अब खाना खायो खायो अब दुध चाहिँ खाएको छैन भन्छ होइन अब दुध खाने अनि के गर्ने भने नुन गर्ने भन्छ भनेपछि त्यसरी त्यसरी चाहिँ त्यसको भ्याल्यु फु बच्चाहरूलाई घरमा छ भनेर वालफेयर गर्नु भएन क्या होइन छैन भन्ने बानी लगाउनु पऱ्यो तपाईँले अफोर्ड गर्नु सक्नुहुन्छ तर उसलाई जहिले पनि बच्चालाई छैन भन्ने बानीमा चाहिँ लगाउनु पऱ्यो छ भने त जहिले पनि मागिरह हुन्छ डेफिनेटली म्याम मेरो अपब्रिङ्गिङ पनि एकदमै सिमिलर छ कि मेरो आमाले पनि कहिले पनि ला पैसा भनेर कहिले पनि दिनु भने एकदम फ्रुगल गरेर राख्नु भएको थियो हामीलाई सो कस्तो त्यसको भेल्यु अनि बल्ल बुझ्छ जुन क्वेसन तपाईँले सोध्नु भएको थियो त्यो भेल्यु चाहिँ त्यति बेला बुझ्छ अहिले कमाउँछु होइन म्याम जति कमाए पनि एक खर्च चाहिँ गर्दिनँ ल भन्ने चाहिँ मलाई पनि रियलाइज हुन्छ बिकज अहिले भने जस्तै अपब्रिङ्गिङ कस्तो थियो त भन्ने कुरा सो म्याम अलिकति कन्भर्सेसन एक्टिभिजमतिर सिफ्ट गर्छु म सोसियल वर्कतिर सिफ्ट गर्दाखेरि चाहिँ लास्ट इयर चाहिँ म मेरो साथीहरूसँग मिलेर एउटा क्याम्पेन चलाइरहेको थिएँ हामीले ह्यासट्याग नट एनिमोर भन् चलाइरहेको छौँ त्यो क्याम्पेन ह्यासट्याग नट एनिमोर भन्ने क्याम्पेन छ ह्यासट्याग नट एनिमोर भन्ने क्याम्पेन त्यो चाहिँ अगेन्स्ट अनलाइन सेक्सुल हेरासमेन्टको लागि हामी काम गर्छौँ र त्यहाँबाट चाहिँ म एकदम धेरै एक्सपोज हुन्छु स्टोरिजहरूबाट सेक्सुअल भाइलेन्सको स्टोरिजहरूबाट र यति इमोसनली ड्रेन्ड हुँदो रहेछ नि त्यो सुन्दाखेरि अनि यस्तो लाग्छ घरिघरि मलाई कि मैले सुन्नै नपरे हुन्थ्यो यति एक्सपोजै नभए हुन्थ्यो म स्यादै हुन्थेन होला जस्तो लाग्छ तर फेरि तपाईँको इक्जाम्पल हेर्छु यु हेभ सिन द वर्स्ट अफ वाट ह्युमन काइन्ड क्यान डु होइन तर हजुरको काममा यति धेरै इमोसन्सहरू हुन्छ जस्तो करेजको इमोसन हुन्छ कसैलाई सहयोग गरेको इमोसन बच्चाहरूको मिजरीको इमोसन होइन म्याम कसरी कोपअप गर्नुहुन्छ हजुरले यति धेरै इमोसन्सहरूसँग आई थिङ्क फेरि उहाँ चाहिँ हो मैले सिद्धाकै छुइनँ उसको काम सकेकै छुइनँ त्यो त सक्नु पऱ्यो नि होइन दुख्यो त दुख्यो उसलाई तर निको त पार्नु पऱ्यो नि मैले होइन म पनि त डक्टर कहाँ जान्छु मलाई दुखेर जान्छु त्यो डक्टरले निको नपारिन् जाउँ गइबस्छु नि मलाई मेरो पनि ड्युटी त्यही हो त्यो डक्टरको जस्तै हो होइन मैले मेरो बच्चाहरूलाई सुख नदिँदै उसको मुखमा हाँसो नभन्दोसँग होइन मैले पछाडि त म हट्नेवालै छैन होइन र अब तपाईँले भन्नुभयो चाहिँ तपाईँले अर्गनाइजेसन खोल्नु भयो भयोलेन्सहरू देख्नुभएको है त्यस्तो वर्स भायोलेन्सहरू पनि देख्नु भएको छैन होला जुन चाहिँ मैले देखिसकेको छु होइन तर त्यस्तो भायोलेन्समा पनि मलाई पनि भयो तपाईँलाई जस्तो नानी यो यो कोभिडको बेलामा चाहिँ मलाई पनि भयो मैले भने मैले त केही गरेकै के रहेन रहेछु महिला र बालबालिकाको लागि भने एउटा केसले गर्दा मैले गरेकै रहेन रहेछु भनेर भने अनि म यति साह्रो भएँ कि मलाई सानै देख्नु हुँदैन थियो झुन्डेर मरौँ कि जस्तो लाग्थ्यो त्यस्तो त्यति समान भएको यत्रो वर्षमा भएन मलाई त्यत्रो त्यत्रो दुःख म आफै गएर इन्डियाबाट लिएर आएँ म आफै सबै कुरा भुइँमा सुती सुतिकन गएर ट्रेनमा गएर मान्छेहरू लिएर आएँ कोठीमा गएर झगडा गरेर त्यहाँ चाहिँ तपाईँको कस्तो हुन्छ भने कोठीमा डिजेबल मान्छेहरू पनि उनीहरू चाहिँ नि त्यो त्यहाँको दादाहरू हुन्छ अब उनीहरूले नै चलाइराखेको हुन्छ त्यो कोठी त्यस्तोहरूसँग पनि लडाइँ गरेर लिएर आए तर यस्तो यो कोभिडको बेलामा जुन एउटा घटना घट्यो मलाई त्यो घटना चाहिँ त्योभन्दा दुःखको घटना अर्को हुनै सक्दैन कि लाइफमा जस्तो मलाई फिल भयो र म चाहिँ सुसाइडै गरौँ कि भने जस्तो भयो तर नो आई ह्याभ टु लिभ म गएँ मेरो पुरा परिवारले मलाई सम्झायो त्यसो गर्नु भएन के सम्झ के भएको यस्तो मान्छे पनि यस्तो गर्छ कति लडाइँ भयो यसो गर्छ भनेर भनेपछि चाहिँ यस अफ कोर्स फर हर आई ह्याभ टु लिभ उसको लागि म बाँच्नुपर्छ उसैको लागि म बाँचेर केही गर्नुपर्छ भनेर देन आई गेभ अप त्यो मोमेन्ट्सहरू आउँछ तर यु ह्याभ टु यु नो Uh, आफूलाई दरो बनाउने बलियो बनाउने भन्छ नि त्यो ड्रो र बलियो चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ त्यो आफूबाट मात्रै होइन जब कोहीसँग कोहीलाई आफू डिपेन्डेन्ट छ नि कोही आफूमाथि त्यति बेला चाहिँ अझै धेरै रियलाइजेसन हुन्छ होला म्यामले भने जस्तै हजारौँ बच्चाहरू म्याममा डिपेन्डेन्ट छ होइन अनि hmm. म्यामले मामको पर्पस चाहिँ अझै स्ट्रङ भएर आउँछ होला त्यो अरूको मेजरी देखेर होइन अझै गर्नुपर्छ भनेर अनि यु एन्ड इन्सपिरेसन त्यसैको लागि पनि थियो म्याम हजुर जसरी थ्याङ्क हुन्छ अरूकोलाई किनभने सबैजना अरूको लागि लड्दैन सबैजना हुन्छ नि ह्युमन बिङ्स आर ग्रिडी पि ग्रिडी बिङ्स भनिन्छ नि तर त्यो स्याक्रिफाइस गर्नुलाई यत्रो वर्ष बिताउन इट्स ए रिमार्केबल थिङ द्याट युआर डुइङ थ्याङ्क यू धन्यवाद तर अब गर्नु पनि हो असी हाम्रो शुक्रबार यो कोभिडको बेलामा चाहिँ हामीले शुक्रबार शुक्रबारै गऱ्यौँ हेर्नु अब अहिलेसम्म बच्चाहरू बाहिर आएको छैन कोही पनि निक्लिएको छैन स्कुल पनि लगाएको छैन फिजिकली भर्खर लाग्न सुरु भयो मेरो त आफ्नै स्कुल पनि छ त्यहीँ नजिकै बच्चाहरूको लागि किनभने बाहिर पठाउँदाखेरि एकदम डिस्क्रिमिनेट भयो क्या सोध्नु थाल्यो माइती नेपाल अनि के कहाँबाट आएको भम्बेबाट तिम्रो आमा बेचेको दे क्वेसन्सहरू सोध्नु थाल्यो चाहिँ बच्चाहरू बाहिर स्कुल जानु मानेर सो हाम्रो क्लास टेनसम्म भित्रै छ अनि बच्चाहरूको अनि फ्राइडे फ्राइडे चाहिँ हामीले एभ्री डे कल्चरल प्रोग्राम गर्थ्यौँ होइन अनि तपाईँको क्वेसनमा गएको चाहिँ नि अनि मैले म चाहिँ एभ्री प्रोग्राममा पार्टिसिपेट गर्छु बच्चाहरूले भन्नुभन्दा पहिला मैले नै भन्छु अब यो शुक्रबार चाहिँ लै प्रोग्राम भने चाहिँ उनीहरू प्रिपेयर गर्छ होइन अनि सो आई अल्सो पार्टिसिपेट उनीहरूको कल्चरल प्रोग्राममा सो एउटा तपाईँको कुरामा हौ यु गेट सेटिस्फाइड हाउ डिज यु भन्ने कुरामा है अनि अब बेला बखतको गीतहरू याद आउँछ अनि असी अस्सी नै कोभिडको बेलामा अनि एउटा गाना गएको थिएँ अनि म गाउँदा गाउँदै रुनु थालेँ अनि बच्चाहरूले पनि त्यो उनीहरूलाई थाहा थियो दिजुलाई सबैले दिजु भन्छ दिजुलाई मनपर्छ यो गीत भने उनीहरूलाई थाहा थियो र रहेछ र उनीहरू पनि सबजना रोएको इट वाज uh, uh, खोकर पाना हे होइन त्यही त्यो गीत चाहिँ मैले गाएको थिएँ र त्यही मैले तपाईँको आन्सरै यही हो केही पाउनुलाई त केही गुमाउनै पर्यो गानाहरू पनि कोही कोही बेला ठिक ठिक बाजेले मेरो बाजेले भन्थ्यो मेरो बाजेले पनि बाजे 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 गीतहरू पनि ठिक थीक ठिकै मिलाएर पो बनाउँछ है भनेर भन्थ्यो त्यस्तै हो हजुर म्याम थ्याङ्क्यु हजुरले एउटा कुरा गर्नुभयो कि हुन्छ नि बच्चाहरूलाई चाहिँ एकदम बायस गर्थ्यो बाहिर होइन माइती नेपालबाट आएको भनेर अफकोर्स बच्चाहरू अहिले पनि कतिजना बाहिर छ वी ह्याभ कोरियोग्राफर्स वी ह्याभ थ्री हाम्रो तिनजना डक्टर छ होइन अनि भोलि ए भोलि हाम्रो एजिएम छ अनि बच्चाहरू आउँछ तर सबैजनाले दे डु नट वान टु बाहिर अब उनीहरूलाई त्यो स्टिक्टाइज हुन्छ भने एकदम डर होइन र माइती नेपालभन्दा पनि एमएन भनिदिन्छ तिनीहरू होइन किनभने त्यो स्टिगमा गरिदिन्छ तिनीहरूलाई भनेर तर डक्टर्सहरू त अब डक्टर चाहिँ भइहाल्यो अब कोरियोग्राफर पनि आइटी इन्जिनियर पनि नर्सेसहरू त बाह्रजना बेङ्गलोरमै आउनु मानेन के गर्नु त यहाँ हामीले तिमी सबलाई हात जोड्नुपर्छ हामीलाई जागिर खुवाउँला भने यहाँ त यसो नगर्यो भने त जाहिर पाउँदैन अन्त हामी चाहिँ दिएको छ हामी गर्छौँ छुट्टीमा आउँछौँ भनेर बसेको छ त्यस कारणले गर्दाखेरि मैले त्यो स्टिगमा चाहिँ नि बच्चाहरूलाई अति नै छ अति नै छ माइती नेपाल भन्ने बित्तिकै एउटै कुरा मान्छे सबैको दिमागमा आउँछ तिमी बेचेको हो तिम्रो आमा बेचिएको थियो तिम्रो आमालाई एचआइभी छ किनभने हाम्रो त हस्पेस पनि छ नेपालमा त सबभन्दा पहिला हस्पेस हामीले खोलेको एचआइभी एजको लागि एउटा सत्यघट्टा झापामा छ एउटा गोकर्णमा छ सो एकदमै स्टिकबाट आइस क्या हजुर म्याम ठ्याक्क हजुरले भनेको कुरामा चाहिँ ठ्याक्क अहिलेको हाम्रो समाजले दर्शाउँछ कि जसरी हजुरले सिएनएन हिरो कति धेरै अवार्ड्सहरू जित्नु म सबैजनाले ताली बजाएँ होइन तर हजुरले गरेको काम जे छ होइन त्यसलाई फेरि छिछि भन्छन् यतापट्टि सो कन्ट्रा चाहिँ एकदमै धेरै पर्छ अनि म्याम कति मन दुख्छ होला जस्तो लाग्छ हजुरले भर्खर कुरा गर्दाखेरि पनि होली अब म चाहिँ के भन्छु भने जस्तो छ त्यस्तै होइन भन्नु पर्यो मान्छेलाई अब कोही बेला चाहिँ नि अब सबैजनाले अन्डा दिले राम्रो काम गरेको छ भने तपाईँले भन्नुभएको चाहिँ सबैजनाले भोट गरेर सियानी हेरो पनि भइयो होइन तर तर त्यसमा चाहिँ फेरि के हो भने त्यो नेपालभरिको मान्छे संसारभरिको नेपाली अथवा विदेशी जसले मलाई भोट गऱ्यो उहाँहरूले त म माथि एउटा बर्डन थपिदिएको मात्रै हो अझै काम गरेँ है र बेसकमा काम गर भनेर मात्रै हो र अब तपाईँले भन्नुभएको चाहिँ दिउँ गरौँ भन्ने चाहिँ एम भेरी सरी एकदमै क्षमा चाहन्छु सबैबाट नेपालमा धेरै कम छ मनकारी मान्छे भन्छ नि मनकारी मान्छे धेरै कम छ शिशी दूर गर्ने चाहिँ बढी होला डेफिनेटली म्याम सो so, यही कुरामा चाहिँ मैले म भर्खर मिड ट्वेन्टिजमा छु क्या म्याम भर्खर चौबिस वर्ष पुगेँ भर्खर चौबिस वर्ष पुगेँ क्या म्याम म अनि यति बेला चाहिँ एकदमै कियटेक सिचुएसन हुँदो रहेछ हुन्छ नि के गर्ने करियरमा फ्युचरमा के गर्ने भनेर अनि त्यसपछि यो बेला चाहिँ व्यापक रूपमा वैवाहिक कुराहरू हुन्छ नि विवाहको कुराहरू एकदमै धेरै हुँदो रहेछ सो so, म यस्तै हुन्छ नि सर्कलमा बसिरहेको थिएँ अनि एकजना म भन्दा अलिकति ठुलो मान्छेले के भन्नुभयो भने म्यारेज इज म्यारेज फर वुमेन इज अल अब ब्यालेन्स भन्नुभयो कि अल अब ब्यालेन्स ब्यालेन्स अनि फर्दर के एक्सप्लेन गर्नु भयो भने महिलाले चाहिँ जागिर पनि गर्नु पऱ्यो पैसा पनि कमाउनु पऱ्यो होइन एजुकेसन पनि अगाडि बढाउनु पऱ्यो अनि घरबार पनि हेर्नु पऱ्यो भन्नुभयो कि अनि मैले त्यति बेला केही पनि बोलिनँ उहाँको अगाडि तर ठ्याक्क मैले घरमा सोचिन्छ नि जसहरूले भन्नुभयो सेल्फ रिफ्लेक्सन गर्ने टाइम मेरो पनि म पनि राख्छु अलि रातिको समयमा राख्छु अनि त्यसपछि म आफ्नै रुममा जुर्को उठेँ कि माम आई डिसअग्री टु द्याट जस्तो भयो कि मलाई यो त नयाँ भनिएको समाजले वुमेनमा थपी थपेको प्रेसर एडिसनल रेस्पोन्सिबिलिटी हो जस्तो आभास भयो कि मलाई चाहिँ मा हुन्छ नि फ्रिडम र लिबरेसनको रूपमा वुमेनलाई चाहिँ आइडियल बनाउने हुन्छ नि झन् प्रेसर थपिदिने जस्तो हजुरले भन्नु अहिले एउटा अवर्डले मलाई प्रेसर थपियो भनेर सो हाउ डु यु भ्यू दिस म्याम एउटा कुरा चाहिँ के छ भने यो मैले अहिले होइन यो काम गर्नुभन्दा पहिलादेखि नै सानो भयो भने घरमा हाम्रो जाडो महिना भएपछि हामी चारजना मात्रै बुढाबाउ र म गरेर हाम्रो बुवाको गरेर ठुलो बुवाको र मेरो गरेर चारजना छोरीहरू अरू सबै दाजुहरू ठुलोबाको छजना मेरो चारजना दसजना सो छलफल हुँदाखेरि उहाँहरूको जहिले पनि चाहिँ नि छोरीले यो गर्नुपर्छ यसरी हिँड्नुपर्छ उसरी हिँड्नुपर्छ छोराले जसरी हिँड्दा पनि भयो जसरी गर्दा पनि भयो त त्यसमा चाहिँ आर्गुमेन्ट चाहिँ दिन्थेँ र त्यो जमानाको कुरा गर्दैछु मैले हाम्रो बेला र अहिलेमा केही पनि फरक छैन र केही फरक छैन कुरा चाहिँ हो र तपाईँले भन् तपाईँ जतिसुकै पढ्नु तपाईँ जति अब हाम्रो बेलामा यस्तो यस्तो थिएन त्यो मोबाइल टोबाइल त्यो केही पनि थिएन कम् कम्प्युटिसन पनि केही पनि थिएन तर पनि त्यो बेला र अहिले बेलामा फरक भनेको तपाईँहरूले त्यो चलाउनुहुन्छ तपाईँहरूलाई त्यो लाग्छ तर तपाईँले भन्नुभएको चाहिँ आमा बाबुले अहिले पनि त्यही भन्छ होइन त्यही भन्छ मेरो छोरी छोरालाई चाहिँ अलिकति तलतिरै राख्छ मेरो छोरी मेरो छोरीले यसो गर्नुपर्छ तँ छोरी होस् है तैँले यसो गर्नुपर्छ तैँले उसो गर्नुपर्छ होइन भोलि गएर यो गरेर कमाइ गर्नुपर्छ तैँले राम्रोसँगले पढ्नुपर्छ घर गृहस्थी राम्रो गर्नुपर्छ एडभाइसै छोरीलाई त्यसरी नै दिइन्छ हाम्रो पालादेखि अहिलेसम्मलाई होइन र अब म फेरि यसो कतापट्टि जान्छु भने बेचबिखन कसरी भएको छ त भन्दाखेरि पनि त्यही हो होइन त्यही हो अब मैले अहिले लबी केमा गरिरहेको छु भने फ्री एडुकेसन कम्पलसरी एडुकेसन फाइनेबल एडुकेसन फर गर्ल्स भनेर लबी गरेँ तपाईँ पो तपाईँले मौका पाउनुभयो तपाईँ हुने खाने थियो तपाईँले पढ्नु भयो तपाईँले यसरी अङ्ग्रेजी बोलिराख्नु भएको छ यहाँ त हाम्रो गाउँ गाउँमा स्कुल चाहिँ नि सरकारले फ्री छ भने छ गभर्मेन्ट स्कुलहरू लास्टमा बिल आउँदाखेरि चाहिँ धारा बिजुलीको कुनै के को डेस्क बेन्च बनाएको कुनै के गरेको भनेर ठुलो बिल आउँछ र घरमा चाहिँ मेरो चारवटा बच्चा छ दुइटा छोरी दुईवटा छोरा छ भने गाउँमा चाहिँ नि म त दुइटा छोरालाई चाहिँ पढाउँछु किनभने चा। त्यो छोराले त मसँग बस्छ नि त छोरी त बिहा भएर जान्छ अनि त्यसलाई किन पैसा खर्च गरिबस्ने भनेर पढाउँदैन हो र त्यही त्यही यही मैले भनेकै कुरालाई लिएर दलालहरूले पनि त्यसरी नै फकाउँछ छोरीलाई त बिहा गर्नुपर्छ हेर्नुहोस् mm. है छोरी ठुलो भइसक्यो अब बिहा गर्नुपर्छ दाइजो दिनुपर्छ पैसा कहाँबाट ल्याउने सहरतिर काम छ अहिले लगेर जान्छु अहिले एक वर्षको पैसा दिन्छु अब फेरि फर्केर आएपछि फेरि पैसा ल्याउँछे भनेर फकाउँछ द्याट इज हाउ इट हेज ह्यापेन्ड सिन्स सो मेनी इयर्स इयर्स डेकेन्ड्स यही कुराले केटीहरूलाई यसरी एक्सप्लोइड गरिरहेछ होइन र अब हेर्नुहोस् हामीले हामीलाई मात्रै पैसा चाहिन्छ त बिहा गर्नलाई केटालाई पैसा चाहिँदैन चाहिन्छ नि होइन केटाहरूलाई पनि त्यति नै पैसा चाहिन्छ हामीलाई मात्रै होइन होइन केटालाई केटा के केटीलाई के, के मात्रै पैसा चाहिन्छ भन्ने त होइन त्यस कारणले केटीले नपढाएर गर घर गरी खायो भने उसलाई छिटो हुन्छ अनि घर बिहा गर्नुलाई पैसा अर्को वर्ष आउँदा बिहा गर्नुलाई पैसा भइहाल्छ तपाईँलाई बिहा गर्नु सजिलो हुन्छ अनि मेरो लागि मात्रै पैसा चाहिन्छ क्या हो छोराको लागि चाहिँदैन खेऊ बिहा गर्नुलाई उसलाई पनि त पैसा चाहिन्छ तर दे आर सो मच विथ देयर सन्स दे आर सो मच हामी त केही पनि होइन जस्तो गर्छ होइन तर जस्ट रिसेन्टली आजभन्दा एक हप्ता अगाडि मैले तनाउमा देखिरहेको थिएँ महिलाहरूले सबलाई बोकेर लाँदैथ्यो अनि अब सो प्राउड होइन त्यो काम पनि गऱ्यो क्रियापुत्री बसेको त थाहा थियो तर त्यसरी सब बोकेर लगाएको थाहा थिएन होइन भनेपछि तपाईँले भनेकै कुरामा फर्केको मैले कि चाहिँ हामीले कमाउनु पर्ने हामीले गर्नुपर्ने बाह्रै जो त्यो तयारी हुनुपर्ने हामीले कमाउनु पर्ने त्यो त बुझिराखेको कुरा हो नि तपाईँ र म मेरो श्रीमान र म सँगै काममा जान्छु अनि ऊ पनि बिहान दस बजीदेखि पाँच बजीसम्म नै काम गर्ने म पनि दस बजीदेखि पाँच बजीसम्म नै काम गर्ने हो दुईजना मोटरसाइकलमा जान्छु अथवा गाडीमा जान्छु फर्केर आएपछि जुत्ता खोल्दै मजाले जुत्ता खोल्दै म कस्तो थाकेको छु एक कप चिया बनाऊ बनाऊ भन्छ ल हेर्नुहोस् त्यत्रो <laughs> पढेको आज सहरकोहरू त्यत्रो पढेकोहरू त्यो उनीहरूले चाहिँ ऊ चाहिँ छाक्ने अनि म चाहिँ नछाक्ने चिया बनाउनु त्यो सोचलाई हटाउनुलाई इ एउटा ठुलो चेन्ज चाहिँ केटाहरूमा आउनुपर्छ अब चाहिँ नि हामीले एडुकेसन लिने होइन कि अब चाहिँ केटाहरूले चाहिँ बढी लाई चाहिँ बढी पढाउनु पर्ने बेला आइसकिसकिसक्यो mm -hmm. त्यो जुन चाहिँ उनीहरूको एउटा सोच छ नि छोरीले मात्रै गर्ने यो काम यो काम यो काम यो काम भने जुन छुट्ट्याएछ त्यो छुट्याउने कामहरूको चाहिँ उहाँहरूले पनि गर्नुपर्छ भन्ने आउनुपर्छ हाम्रो समाजमा चाहिँ अहिले पनि भिक्टिमलाई चाहिँ एजुकेट गर्नुपर्छ भन्ने छ कि जो चाहिँ पपर हुन्छ नि जसले चाहिँ अहिले भने जस्तै मेनले सिक्नुपर्ने हो नि त आफैले वेमेनले भनिराख्नुपर्ने वेमेनले बुझाइराख्नुपर्ने सिचुएसन पनि छैन नि त जहिले पनि सो मलाई पनि हजुरले भनेर जस्तै आई कुड रिलेट टु विथ सो मच के म घरमा मेरो दुइटा मात्रै म दिदी बहिनी मात्रै हो होइन हामीलाई चाहिँ कहिले पनि त्यस्तो सिकाइएको छैन के हुन्छ नि यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर तर बनाएसी मेरो साथीहरू जसको घरमा चाहिँ दाइ दाजुहरू हुनुहुन्छ दाजु भाइहरू हुन्छ उनीहरू कप पनि उठाउँदैनन् कि आफूले खाएको कप पनि उठाउँदैनन् माझ्ने कुरा त छुट्टै हो सो यो यति सानो सानो अपब्रिङ्गिङदेखि नै सिकाउनुपर्छ होला त्यो एकदम एकदम एकदमै एकदमै सिकाउनु पर्छ सबै आफै गर्नु सिकाउनु पर्छ अनि मात्रै गर्छ होला नभए त मलाई लाग्छ इट ला विल टेक डेकेड एडलिट टु डेकेड देखेर थ्री डेकेड देखेर फोर नेभर इट विल नेभर ह्यापेन्ड कि किनभने मेरो पालोदेखि त भएन बहत्तर वर्षको भइसकेको छ कि भएको छैन भने अब अर्को कहिले सिक्छ होला त यो अझ अचम्कमा एउटा डेटा पढिरहेको थिएँ मैले ट्वेन्टी नाइन्टिनमा चाहिँ एक सय चार वर्ष लाग्छ अब जेन्डर इक्वालिटी आउनु वर्ल्डमा भनेको एक सय वर्ष लाग्छ भनेको थियो अब चाहिँ ट्वेन्टी ट्वेन्टी वानमा चाहिँ एक सय चार वर्ष लाग्छ भनेको छ भनेपछि त यो ग्याप त बढ्दै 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 गएर हामी प्रोग्रेसिभ समाजको कुरा गर्छौँ तर रियालिटिजहरू फरक छ त्यही हो तपाईँले भन्नुभएको एकदम ठिक हो मैले पनि त्यही भन्नेवाला थिएँ अब हामी जति सडकमा कुद्यौँ भने पनि जति कागजमा खोस्टामा लेख्यौँ भने पनि जति ठुल्ठुला व्यक्तिहरूले युएनदेखि लिएर हाम्रै देशमा पनि सबै नियम कानुन बनायो भने, भने पनि बना त्यसलाई लागु गर्नुमा धेरै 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 टाइम लाग्छ होइन धेरै टाइम लाग्छ अब सिम्पल कुरा नागरिकता हजुर होइन नागरिकताका कुरा मैले किन नदिन सक्ने मेरो नामबाट मेरो छोरा छोरीलाई किन नागरिकता दिन नसक्ने किन भाउकै चाहिँ यो चाहिँ मामले एकदम स्ट्रङ मैले पनि यो काममा हामी पनि लागिरहेको थियो एज एन अर्गनाइजेसन होइन सो वुमेनलाई चाहिँ किन सेकेन्डरी सिटिजन जस्तो राखेको त यो होइन अब बुढुक बुरुक उफ्रेर सडकमा उफ्रेर पनि हुँदैन अब सधैँभरि लेखापढी गरेर पनि हुँदैन होइन केही त गर्नुपर्छ जस्तो लाग्छ होइन अब चाहिँ कस्तो हो भने एउटा उदाहरण तपाईँलाई दिउँ अस योपालि भ्याक्सिन दिँदाखेरि के भन्यो भन्दाखेरि भ्याक्सिन दिँदाखेरि नागरिकता हुनेले मात्रै भ्याक्सिन पाउने होइन होइन त तर मैले त so आई वाज सो ह्याप्पी अनि स्वास्थ्य मन्त्रालयलाई पनि धन्यवाद दिन चाहन्छु होइन मेरो काठमाडौँ भ्यालीमा भएको बाहिर भएको जो चाहिँ नि इन्टर्नल सेक्स वर्कर्सहरू छ कति कसैको नागरिकै थिएन ना, दुई तिनजनाको बाहेक तर उनीहरू सबै खोप लगाए होइन अब मलाई लाग्छ यो बोलेर कराएर चाहिँ हुँदैन कि थे थे अब एक्सनै जानुपर्छ लगायो नि त ए खोप लगायो दुइटै खोप लगाए बच्चाहरूले नागिदा चाहिँ थिएन अब यसो भन्दाखेरि ए भरे गएर चाहिँ फेरि मलाई कारवाही गर्ने हो कि है अब त्यो पनि डराउनु पऱ्यो नागिदा नभएको मान्छेहरूलाई पनि लगाइदियो भन्ने हो कि होइन तर इट वाज म त गभर्मेन्टलाई धन्यवाद दिन चाहन्छु कमसेकम ती बच्चाहरूले पनि नागरिकता नभएकोले पनि खोप चाहिँ पायो सो आई वन्ट टु गो ब्याक टु अग्यान जुन कुरा गरिरहेको थियौँ सेक्सुअल भाइलेन्स जेन्डर वेस्ट भाइलेन्सको जुन हजुर ह्युमन ट्राफिकिङमा काम गर्नुहुन्छ मैले चाहिँ ठ्याक्कै यो प्याटर्न्सहरू हेर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने अल अफ दिस सेक्सुअल हेरासमेन्टहरू इज मच मोर अबाउट Uh, power dominance, gender dominance, superiority, or very less about pleasure, lost words, or so well on. so in terms of human trafficking, uh, trafficking uh, so, trafficking as sexual violence. sexual uh, violence i think uh, you are right that uh -huh. so, at the same time, uh, हाम्रो पनि चाहिँ नि म फेरि त्यसैमा जोड्छु हाम्रो एडुकेसन सिस्टम जेन्डर इक्वालिटीको कुराहरू छ नो जब अपर्च्युनिटीको कुराहरू छ त्यसलाई पनि जोड्नुपर्छ जस्तो मलाई लाग्छ होइन हामीले पनि सजिलोसँगले चाहिँ नि जब अपर्चुनिटीहरू पाउनु पऱ्यो होइन हेर्नुहोस् तिमीलाई ए छोरी बिहा गर्नुपर्छ जेन्डरको कुरा आयो छोराले पनि बिहा गर्नुपर्छ नि उसलाई चाहिँ किन नलगेर बेच्ने होइन अनि छोरीलाई मात्रै किन जानु जानुपऱ्यो काम गर्नुलाई त्यो छोराले पनि त काम गर्नुपऱ्यो परेन परे उसले पनि काम गर्नुपऱ्यो सो so, त्यसो भनेर फकाएर लाँदाखेरि जेन्डर अलिक क्वालिटीको कुरा आयो होइन किनभने छोरीलाई चाहिँ नि काम गर्यो भने बिहाको पैसा आउँछ अरे अन्त छोरालाई चाहिँ नि आमाबाबुले चाहिँ नि छोरीले कमाएको ल्याएको पैसाले गर्ने कि घरको गर ढिकुटीबाट गर्ने भनेपछि म पनि त्यही बाबुआमाको छोराछोरी हो होइन त्यस कारणले गर्दाखेरि यो तपाईँले भन्नुभएको कुरा चाहिँ नि जेन्डरको कुरा गरेर चाहिँ गर्ने यो भोयलेन्स चाहिँ नि जेन्डरको बेसमा पनि भएको छ होइन जेन्डर बेस भोइलेन्सहरू पनि भएको छ र मलाई के लाग्छ भने हामीले चाहिँ नि जस्तो सुकै गऱ्यौँ भने पनि हाम्रो आफ्नो लागि महिलाहरूको लागि चाहिँ नि अबको बे अब चाहिँ नि हामीले के गर्नुपर्छ भने आफैले आफैलाई नै स्ट्रङ बनाउनु पर्छ त्यस्तो खालको एडुकेसन आउनु पऱ्यो होइन त्यस्तो खालको शिक्षाहरू दिनु पऱ्यो अब मान्छेहरूले भन्छ नि मार्सल आर्ट सिकाउनु पऱ्यो अरे भन्छ अब द्याट इज नट द सल्युसन मार्सल आर्ट सल्युसन गरेर अब भाइलेन्स गर्न आउनेलाई ट्याङ्गै हिर्काएर मात्रै भएन त्यसलाई घुसिदिएर मात्रै भएन होइन अहिले पनि म भन्छु धेरै मान्छेहरूलाई ल त्योसँग त म झडाइ गर्छु मलाई चाहिँ मैले चाहिँ एक सफा हान्दा एक स्टेपमा चाहिँ उता जान्छ त्यो केटा तर मलाई हान्यो भने त मलाई त बङ्गै हानिहाल्छ लडिहाल्छु भनेर भन्छु नि तर त्यो होइन वी ह्याभ टु ट्राई टु फेस र के भन्छ त्यसलाई हामीले ब्लकेट चाहिँ गर्नुपर्छ होला होइन र तपाईँले भन्नुभएको चाहिँ तपाईँलाई एकदमै जेन्डरले गरेर चाहिँ नि यो सबै कुरो भएको हो कि जस्तो फिल हुन्छ भनेर तपाईँले भन्नुभयो मलाई चाहिँ त्यो होइन जस्तो लाग्छ म चाहिँ जति गर्दाखेरि त्यो द्याट इज वान अफ द रिजन तर त्यो सबै रिजन होइन होइन सबै रिजन चाहिँ नि मलाई के लाग्छ भने एडुकेट द गर्ल्स केटीहरूलाई पढाउनै पर्छ छोरीलाई भन्ने चाहिँ म हो म्यामले यो कुरा गर्दा ठ्याक्कै इन्टरसेक्सनालिटीको कुरा आउँछ म्यामले भने जस्तो इट्स नट जस्ट अबाउट जेन्डर होइन अब माथि हाम्रो अघि अघि कुरा हुँदाखेरि पनि प्रड्युसर्सहरूसँग बसेर कुरा गर्दाखेरि पनि उहाँले पनि इन्टरसेक्सनालिटी भन्ने कुरा चाहिँ ल्याउनु ल्याउनुपर्छ इट्स नट अबाउट जेन्डर पनि भन्नुभएको थियो सो म्यामले प्रिभिलेजको कुरा गर्दाखेरि पनि हाउ डु यु सी फेमेलिजम एज वेल एज हुन्छ नि इन्टरसेक्सनालिटी इन फेमेलिजम मलाई त फेमेलिजम भन्ने कुरा चाहिँ गर्नै मन लाग्यो होइन आइएम सरी अट होइन किन जहिले पनि महिला अधिकार होइन यो अधिकार थियो वाइ नाउ इट इज टाइम अब त टाइम छ आइसकिसकिसक्यो त्यो अधिकार सधिकार फेमिलिजम जस्ट टेक इट डु इट होइन मैले हेरिरहेको थिएँ अस्सी पोहरको साल ए उसको बेला म त बिहान पत्रिका पढ्छु हेरिरहेको थिएँ कतिजना ऊ गऱ्यो कतिजना चाहिँ नि पाइलटहरू चाहिँ नि लेडी पाइलटहरू गएर के अरे यो एस्ट्रोनट्सहरू होइन इन्डियामा र आज बिहान देखिरहेको थिएँ एयरको एउटा चाहिँ नि इन्जिनियर छ अरे सुपरभाइजर सी इज भेरी यङ होइन देखिरहेको थिएँ अरे अरे गर्नु पऱ्यो नोपडी तपाईँले फेमिनिजम फेमिनिजम भनेर करायो भने तपाईँ जहाँको चाहिँ नै हुनुपर्छ यु ह्याभ टु डु गर्नुपर्छ गरेर देखाउनु पर्छ मागेर पाउने जमाना गइसकिसक्यो फेमिनिजमको डेफिनेसन अलिकति फरक बुझ्दाखेरि मेरो तर्फबाट चाहिँ इट्स नट जस्ट अबाउट वेमेन हामीले जहिले मैले र मेरो टिमले चाहिँ जहिले के भन्छौँ भने फेमिनिजम भनेको चाहिँ हरेक राइटको लागि लड्ने हो होइन पानीको समस्यामा पनि लड्ने हो इलेक्ट्रिसिटीको समस्यामा पनि लड्ने हामीलाई चाहिँ किन त हजुर हामीलाई पनि अघिदेखि मैले त्यही कुरा भन्दैछु तपाईँलाई अघि बिहाको कुरा गर्दाखेरि छोरीलाई मात्रै बिहा गर्दाखेरि पैसा चाहिन्छ छोरालाई गर्दाखेरि चाहिँदैन वाइ अलवेज वुमन होइन अब हेर्नुहोस् त फेरि जबको कुरा पनि आउँछ है कतिसम्म हामी पेल्ल्या छौँ भने हामी त त्यसरी इम्पावर गर्नुपर्छ अहिले पनि हामी बराबरी कमाउनेछौँ भने पनि मैले अघि तपाईँलाई चियाको कुरा गरेँ नि म र मेरो श्रीमानले बराबर कमाउँछु तर जुत्ता खोल्दै चाहिँ थाक्यो अरे म चाहिँ नथाक्नु अरे चिया बनाउन भन्छ त्यस्तो छ पढे लेखेको मान्छेको पनि भनेपछि तपाईँले अरूबाट के एक्सपेक्ट गर्नुहुन्छ र तपाईँले इक्वल राइट्सको कुरा गरिराख्नु भएको छ फेमिनिज्मको बारेमा त्यो चाहिँ हेर्नुहोस् अब तपाईँको भ्र भ्रटा तपाईँको जुन तरिकाले तपाईँ हुर्किनुहुन्छ त्यसमा पनि धेरै हुन्छ होला तर अब फेमिनिजम फेमिनिजम भनेर चाहिँ नै तपाईँले केही गर्नुभयो भने चाहिँ अगाडि जानु सो हाउले भन्नुभयो एक्सन ओरिएन्टेड हो भनेर सो बिकज हजुरले त सिर्फ अवेरनेस मात्रै फैलाउनु भएको होइन रिडेभलपमेन्टमा नि काम गर्नुहुन्छ होइन रिलोकेसन उहाँहरूलाई फेरि आफ्नो खुट्टामा उप्याउने काम गर्नुहुन्छ सो वाट इज द्याट वान अप्रोच जुन चाहिँ कि सक्सेसफुल हुन्छ होला त अब पहिला सुरु चाहिँ नि क्या बच्चाहरू आए okay. आइसक्यो तिन सय सोह्रजनाले ल्याए अब सबैजनालाई त घर घर झा राख्नु पऱ्यो पठाउनु पऱ्यो बिरामीहरूलाई एचआइभी भएको त्यति बेला चाहिँ एकदम एचआइभी मान्छेलाई एचआइभी भयो भन्दाखेरि अब माइती नेपालै पुरा एचआइभी भनेर भन्थ्यो त्यति बेला डर लाग्थ्यो अहिले कोभिड जस्तै जसरी सिसि दुर दुर गर्छ त्यसरी नै होइन गर्ने अब अहिले पनि आई थिङ्क प्रिसेप्सन त्यही होला बेचेर आएको भन्ने बित्तिकै चाहिँ ए एचआइभी भएको हो कि भनेर सोच्ने होला हामीलाई सिसिदुर दुर, दुर, दुर गर्छ होला तर मैले भन्नु खोजेको चाहिँ के भने बच्चाहरू फर्केर आएँ अब घर त जानु जानुपऱ्यो सधैँभरि मैले राखेर त हुँदैन उनीहरूको आमाबाउलाई जिम्मा पनि लाउनु पऱ्यो मैले मुद्दा पनि गर्नु गर्नुपऱ्यो मुद्दा गरेर त्यो मान्छेलाई जेल पनि हाल्नु पऱ्यो र हालिसकिसकिसकेपछि अब बच्चाहरूलाई आफ्नो आफ्नो घर त पठाउनु पऱ्यो किनभने उनीहरू पनि आमा बाउसँग यत्रो दिन अलग बसेको मान्छेहरू त निश्चय पनि आमा बाउसँगै जानु रुजाउँछु नि उसको मुद्दा सिद्ध्यो भने पनि जे गरेँ छिटो छिटो जानु मन लाग्छ तर रिइन्टिग्रेसन गर्दाखेरि मैले पहिला सुरु चाहिँ स्टिकमा ऊ गर्नुलाई चाहिँ मैले के सोचेँ भने अहिले पो यता नुखमा पनि कर्नरमा पनि सडकमा पनि गल्लीमा पनि कफी सप देख्छ अनि mm -hmm. त्यति बेला त आजभन्दा बिस वर्ष अगाडि पच्चिस वर्ष तिस वर्ष अगाडि त चिया पसल मात्रै त थियो नि होइन अनि मैले भन्नु थालेँ म चिया पसल खोज्छु बच्चाहरूले काम देऊ भन्नु थाल्यो mm -hmm. अब घरमा गयो भने त्यो स्टिकमा हुन्छ गएर आयो फेरि गएर त फेरि कतै नजाने फेरि फर्केर मेरोमा आउने अनि काम दिनु भनेर भने ल त चिया पसल खोलिदिनु पऱ्यो भने अनि चिया पसल खोलिदिनु पऱ्यो भने नि तर पैसै थिएन मैसँग पैसा थिएन होइन कसो गर्ने कसो गर्ने अलिक थुप्रै पैसा लाग्छ अनि एउटालाई भनेको पच्चिस सय रुपियाँ ल्याएर पच्चिस सयले कत्रो चिया पसल खोल्ने स्वाइफ so जे अप अनि मैले यसो सोचेँ सबैले काम माग्दैछ काम त दिनु पऱ्यो यिनीहरू सबभन्दा बेस्ट चाहिँ के हो त भन्दाखेरि अरू अरू भन्दाखेरि पनि मेरो बच्चाहरू चाहिँ सबभन्दा राम्रो चाहिँ म बोर्डर गार्ड बनाउँछु भने होइन बोर्डर गार्ड अब नेपालको त भारतसँग त सत्ताइसवटा नाका छन् जहाँ अफिसियल नाका जहाँ पुलिस प्र कस्टम्स इमिग्रेसन बस्छ नि अन्त त्यो सरकारी मान्छेहरू अब त्यहाँ त हामी गएर बस्दाखेरि त अलिकति गाह्रै हुने तर अनेस्टली स्पिकिङ अहिले पनि हामी चौधवटा पोइन्टमा छौँ अब दुइटा थपिँदैछ जनकपुर र सरलाई मेरो बच्चाहरू काम गर्छ होइन चार चारजना बस्छ काम गर्छ कहिले पनि मैले खोल्दाखेरि मैले पहिला काँक बिचामा खोल्यो कसैले पनि मलाई सोधेन गभर्मेन्टले कसैले पनि सोधेन किन यहाँ राख्नुभयो बन्द गर्नुहोस् रा भनेर भनेन किनभने आई थिङ्क उहाँहरूले पनि रियलाइज गर्नुभयो होला तिनीहरूको काम देखेर कि तपाईँले भन्दा बढी त्यो पुलिसले भन्दा बढी चाहिँ नि हाम्रो बच्चाहरूले जान्छ किनभने द वेयर yes. नोज वेयर द सो प्रिन्सेस किन उसलाई पनि त्यही बाटो लगेको कसरी लगेको कस्तो को, किसिमको मान्छेले लगेको त्यसै कारण हाम्रो बच्चाहरूले आजको दिनमा पनि चारदेखि पाँचजना रोक्छ चा। है दुईदेखि तिनजनालाई पुलिसको कस्टडीमा राख्छ त्यहाँबाट मुद्दा खेल्छौँ हामी गर्छौँ त्यसै कारण इम्पावरमेन्ट मेरो बच्चाहरू त्यहाँ छ म एकदमै खुसी छु होइन उनीहरू त्यहाँ भएर र रिजल्ट पनि एकदमै राम्रो छ यो होइन यो यो मेरो लागि ठुलो इक्जाम्पल हो बडो गार्जहरू मेरो एकदमै राम्रो अब बोल्नु तिनीहरूलाई मैले भन्दा बेसी बोल्नु जान्दछ अहिले हो मैले भन्दा बेसी कुरा गर्छ तिनीहरूले आ, sorry, र अर्को त्यो भयो अर्को चाहिँ नि जनचेतना कार्यक्रम जान्छ यो कोभिडले गरेर मात्रै हामी गएनौँ र मैले मलाई लाग्छ कुनै पनि आम सरी हजुरहरू सबले माफ गर्नुपर्छ कुनै पनि डाइरेक्टरले कुनै पनि फिल्म लाइनका मान्छेहरू अथवा चाहिँ नि थिएटर लाइनको मान्छेहरूले त्यस्तो ड्रामा अथवा चाहिँ गीत कम्पोज गर्ने लिरिक्स लेख्नलाई सक्दैन होला जति यी मेरो मेरो नानीहरूले गर्छ यति राम्रो राम्रो ड्रामाहरू गरेर रा, गाउँ गाउँ गएर देखाएर आउँछ उनीहरू जनचेतना कार्यक्रम होइन भनेपछि गीत त्यस्तै लेख्छ यति राम्रो राम्रो गानाहरू लेख्छ भनेपछि मैले भन्नु खोजेको तपाईँलाई चाहिँ के is, uh, uh, okay, them, भने तपाईँकै आन्सर गरेको कि वाट इज त्यो रिइन्टिग्रेसन अथवा चाहिँ नि हाउ डु यु रि देम भन्ने कुरामा चाहिँ म्यामले जे भन्नुभयो हुन्छ नि मेरो बच्चाहरू मभन्दा स्ट्रङली अगाडि आइरहेछ होइन मभन्दा करेजियसली अगाडि आइरहेछ भनेर सो यही कुरामा चाहिँ म्यामले चाहिँ एउटा तरिकाले आफ्नो लिडरसिप ट्रान्सफर ट्रान्सफर गरिराख्नु भएको छ नि त ट्रान्समिसन भइरहेको छ तपाईँको लिडरसिप क्वालिटिजहरू तपाईँको बच्चामा सो मैले चाहिँ जहिले पनि आफ्नै सिचुएसन हेर्दाखेरि पनि म चाहिँ पोलिटिक्समा लाग्न चाहन्छु पोलिसी मेकर हुन चाहन्छु कुनै पोलिसी मेकर कि कुनैमा आई वान्ट टु वर्क होइन म्याम सो त्यति बेला चाहिँ आई कुड नट फाइन्ड दि अप्रोचेबल प्लेसेस के सो हाम्रो नेपालमा चाहिँ मेन्टरसिप या फेलोसिपको चाहिँ कल्चरै छैन कि जस्तो हजुरले दिनुभयो नि जुन आफ्नो ट्रान्समिट गर्नुभयो नि त सो हाउ सुड वी अप्रोच यो लिडरसिप किनभने अहिले पनि हामीले हेऱ्यौँ भने हाम्रो सरकारी निकायहरूमा माथि माथि जो मेरो बाजेहरूको पालादेखि हुनुहुन्थ्यो अहिले पनि त्यही हुनुहुन्छ सो ट्रान्समिसनै कहिले पनि भएन भयो भनेको केटा कि केटामा हजुर केटा मात्रै भयो ट्रान्समिसनै भएन अहिलेसम्म पनि कति धेरै सिचुवेसनमा लिडरसिप पोजिसन्सहरूबाट ट्रान्समिसनै हुँदैन कि त्यो पोजेसन टु पावरहरू सो हजुरले त जसरी दिनुभयो द्याट्स अ भेरी सक्सेसफुल अप्रोचिङ त सो हाउ वुड यु सजेस्ट द्याम म त के भन्छु भने दाउरा ल्याएर अब अहिले त दाउराको चलन छैन तर गाउँमा त छ नि दाउरा ल्याएर दाउरा कसरी बाल्ने भन्ने पनि तपाईँले अघि भन्नुभयो नि मग टिपेर सिकाउने राख्ने भन्ने कुरा त्यो नसिकाइन्जेलसम्म नगरिन्जेलसम्म त्यो ट्रान्सफर्मै गर्न सकिँदैन ट्रान्सफर तपाईँको लिडरसिप ट्रान्सफर गर्नुलाई तपाईँले सिकाउनै पर्छ सिक्नै पर्छ होइन र ट्रान्सफर गर्नलाई पनि बडा कठिन छ यो यो मुलुकमा चाहिँ मैले पनि देखिरहेको छु कठिनै छ तर त्यो कठिन छ भनेर चुप लाएर बस्नु पनि हुँदैन जस्तो मैले आज इन्टिग्रिटी अवार्ड दिएर आएँ पाँचजनालाई त्यसमध्येमा तिनजना त लेडिजै थियो होइन अब हाम्रो मान्छेहरू पनि एकदम नेपालीहरू पनि अवेर हुन थाल्यो तपाईँहरू जस्तो यङ्स्टर्सहरू अवेर हुन थाल्यो मूल्याङ्कन गर्न थालेँ मूल्याङ्कनै छैन क्या स्वास्नी मान्छेको कामको र त्यो चाहिँ नि मूल्याङ्कन हुन थालेर उसले चाहिँ नि हाम्रो तिनजना लेडिज हुनुहुन्थ्यो आज दुईजना म्यान थियो भनेपछि त्यो तपाईँले ट्रान्सफर गर्नुलाई चाहिँ घरको पनि त घरैको कुरा गरौँ न होइन छोराले नै चलाउनु पर्छ भन्ने छ त छैन तर हाम्रो त अहिले पनि सोच्दै छ नि त होइन अब छोरी भन्दा ब हामी कहाँ पनि लागि आउँछ अन्त ल भन्नु न त हामी त अडप्सन दिँदैनौँ त्यही पनि सुन्छौँ कुरा अन्तखेरि जब आयो भने पनि छोरा अब चाहिँ बेटर हुन्छ भन्छ होइन छोरीको त कुरै गर्दैन त्यस कारणले गर्दाखेरि छोरालाई दिएर चाहिँ घर सम्हालिन्छ भन्ने चाहिँ कहाँ छोरीलाई नदिएर चाहिँ घर सम्हालिँदैन भने कहाँ छ यो पेट्रोरिकल सोसाइटीको चाहिँ मुली चाहिँ घरमा सबै काम महिलाले गर्छ फाइनेन्सियलदेखि सबै तर मुली चाहिँ केटी फाइनेन्सियल्ली गर्दैन पनि केटाले गर्छ किनभने म कमायो भने पनि एउटा टिका किन्नु पऱ्यो भने पनि अथवा मर्सेल ल्याउनु हाम्रो बेलाको त मर्टेल अहिले त ग्यास होइन मर्सेल ल्याउनु पऱ्यो भने पनि आज मर्टेल चाहिँ दस रुपियाँ देऊ दे न भन्नु पर्थ्यो हो यत्रो पढेको लेखेकोले पनि होइन भनेपछि अरूको त फोगेर अबाउट अदर्स अहिले पनि त्यही छ मैले बाहिर थुप्रै स्वास्थ्य मान्छेहरू गएर सपिङ गर्छ होला होइन तर घरमा आएर त फेरि कति लगेको थियो त्यो हिसाब त बुझाउनै पऱ्यो यो यो किने है भनेर देखाउनै पर्यो तर केटाले किनेर ल्याउँदा त देखाउँदैन उसले के के किन्छ किन्छ मान्छे पनि किन्छ नि त्यो पनि देखाउँदैन हो नि आज पनि भन्छु म रियल म्यान डोन्ट बाई वुमन अहिले मैले भर्खरै पनि लास्टमा भने होला कतिजनालाई दु ख लाग्यो होला होइन केटाहरूले चाहिँ के के किन्छ किन्छ भने नि मैले लुगा फाटा त किनेँ किने अरू पनि किन्छ तर त्यसको त हिसाब हामीले पनि माग्दैन आमा भएर स्वास्नीले पनि श्रीमानलाई माग्दैन तर श्रीमानले त मलाई मेरो पैसा युज गर्यो भने पनि के के किन्यो आज भनेर भन्छ हेर नि यो किने यो किने भनेर देखाउँ त्यो उसले देखाउँछ त्यो देखाउँदैन नि उसले त अरू छोक पनि किन्छ तर उसले त भन्दैन पनि एउटा चाहिँ एकदमै पर्सनल क्वेसन छ मेरो हजुरलाई सोध्छु नै भनेर आएको थिएँ मैले सो मेरो चाहिँ अपब्रिङ अलिकति डिफ्रेन्ट छ म्याम मेरो आमा बुवाको इन्टरकास्ट म्यारेज भएको आमा लिम्बू आमा नेवार र बुवा लिम्बु हुनुहुन्छ होइन फेरि आमा बुवा चाहिँ पाँच थरको म जन्मिएको नलपरासीमा बुवाको जागिरले गर्दाखेरि अनि मैले चाहिँ अहिले रियलाइज हुन्छ कि म एज एन इन्डिजिनियस वुमेन चाहिँ कहाँ स्ट्यान्ड गर्छु त सोसाइटीमा कहाँ मेरो पोजिसनिङ छ भनेर अनि अहिलेदेखि सुरु गर्दाखेरि चाहिँ मैले भेटाउनै सकेको छैन एकदम आइडेन्टिटी क्राइसिसमा छु कि सो बिकज यु इन्डिजिनियस वुमेन यो रिसा मलाई चाहिँ हजुर आई स्टार्ट होइन तपाईँ जसरी जन्मिनु भएको छ अब जस्तो म मैले त सबैलाई भन्छु मान्छेले अब मेरो त लास्ट नेम त कोइराला हो नि त होइन तर म त छोरी त गुरुङको हो नि त होइन गुरुङकी छोरी हो म होइन मैले त कोइराला लेख्नु परेको त मेरो गुरुङकै नायिता थियो मेरो नायिता हराएर त्यो सिडिओ कार्यालय पहिला त त्यो ऊ छैन नि त्यो कम्प्युटरमा हेर्ने चलन छैन त्यो ढड्डा खोल्नुपर्ने दिनका दिन म तिन महिना धाएँ मैले मेरो चाहिँ भेटाएन फोटोकपी अनि बाध्य भएर कोइराला लेख्नु पऱ्यो श्रीमानको होइन लेखेँ कोइराला लेखेँ र तर म नाम चाहिँ कोइराला जोड्यो भने पनि तपाईँले इन्डिजिनियसको कुरा गर्दै हुनुहुन्छ होइन म त गुरुङको छोरी हो नि त म त त्यो मेरो अपब्रिङिङ त त्यसरी भएको हो नि त होइन म गुरुङको तरिकाबाट एक कोरे गर्नु परेपछि सबै सिद्धाउनु पर्ने सफासुग्घर गरेर गर्नुपर्ने सिनिक्क पार्नुपर्ने त्यस्तोको तरिकाले हुर्किएको हो नि त होइन अनि म त्यही कुरा लागु गर्छु आज पनि अहिले पनि तपाईँहरू कोही पनि आएर माइती नेपाल हेर्नुभयो भने ढोकादेखि लिएर भित्रसम्म मेरो बच्चाहरूको बेडरुम पनि देखाइदिन्छु मेरो क्लिनिक पनि देखाइदिन्छु एउटा यताउति पाउनुहुन्न म त्यसरी नै हुर्केको म त्यसरी नै देखाउँछु र फेरि म फेरि आर्मीको छोरी भएकोले गर्दाखेरि एकदम यस्तो गरेर हुर्केको मान्छे र त्यहाँभित्र पनि त्यसरी नै छ बच्चाहरू त्यसरी नै छ मलाई मैले कल्चर मेरो मम्मी पनि छेत्री हो होइन मेरो आमा छेत्री हो तर मेरो आमा छेत्री पौडेलकी छोरी हो तर मेरो आमा छेत्री भएर चाहिँ हामी मामा घरमा नै बेसी थियौँ हो छुट्टीतिर यतातिर तर पनि अह हामीलाई त्यो त्यत्रो त्यस्तो भएन किनभने मम्मी जहिले पनि ममा चाहिँ नि ममा चाहिँ जहिले पनि अब बाबा सँगसँगै हामी सँगसँगै हुन्थ्यो होइन हाम्रो त ठुलो परिवार त्यस कारण दुईजना दाजुभाइ भए पनि ठुलो परिवार त्यस कारणले गर्दा मुमा पनि अलिअलि छेत्री नै भए पनि चाहिँ नि हामी हामीपट्टि नै गुरुङपट्टि नै आयो होला जस्तो लाग्छ मलाई होइन एकदम मुमा एकदम छिमे ढुनुहुन्थ्यो सालिन सघावको सोझो होइन तर अब हामी सबैजना नै बाउपट्टि गएर अलिकति जङ्गी जङ्गी जस्तो गो भयौँ गुरुङ भएर होइन एकोरे भयौँ त्यस्तो म्याम मैले चाहिँ अघि पनि भनेको इन्ट्रोडक्सन दिँदाखेरि म चाहिँ पोलिटिकल एडभोकेसीतिर पनि लागेको मान्छे भएको कारण हजुरको पनि आफ्नो पोलिटिकल जर्नी छ होइन सो मलाई चाहिँ हजुरबाट केही सजेसन्सहरू दिन्छ हाउ डिड यु स्टार्ट हुन्छ नि अब चाहिँ पोलिसी मेकिङमा जानुपर्छ या पोलिटिक्समा जानुपर्छ भनेर होइन होइन फेरि तपाईँ हामी यहाँ बस्ने सबैजना नि पोलिटिक्स पोलिटिसियनहरू हामी हामी सबैजना किनभने काहीँ न काहीँ त भोट हाल्छौँ नि हामीले म पनि त्यति काम चाहिँ हो त्यो भोट हाल्ने काम चाहिँ हो तपाईँले कहाँ हाल्छु म तपाईँलाई सोद्दिन मैले कहाँ हाल्छु म तपाईँलाई भन्दिनँ mm -hmm. तर भोट चाहिँ यहाँ सबैजनाले हाल्छ हामी सबै नेता हो कोही पनि नेता नभएको मान्छे छँदै छैन यो देशमा न नै यो देशमा न भारतमा न काहीँ न काहीँ कहीँ पनि छैन काहीँ न काहीँ हामी भोट हाल्छौँ होइन तर एज सच म चाहिँ पोलिटिकल मान्छे अथवा चाहिँ यो नेतागिरी गर्ने मान्छे चाहिँ होइन म नेतागिरी एउटा कुरामा गर्छु चेलीबेटी बेचबिखन बन्द गर भनेर चाहिँ नेतागिरी चाहिँ गर्छु चेलीबेटी बेचबिखन गर्नु हुँदैन महिलामा चाहिँ हिंसा हुनु हुँदैन बालबालिकालाई शोषण बालिकाहरूलाई चाहिँ नि यौन शोषण गर्नु हुँदैन भन्ने चाहिँ त्यो राजनीति चाहिँ गर्छु म त्यसलाई राजनीति भन्ने कि समाजको उसको लागि तर एज सर झन्डा कसैको झन्डा बोकेर चाहिँ पोलिटिक्स गर्दिनँ अब तपाईँले भन्नु खोजेको के होला भने मलाई लाग्छ म प्रदेश प्रमुख भएँ भनेर होइन त्यसमा जोड्नु खोज्नु खोज्नुभयो होला होइन फेरि त्योभन्दा अगाडि म प्रधान म त्यति बेला मन्त्री पनि महिला मन्त्री पनि भएको छु राजाको पालोमा अब जस राजाको पालोमा म मन्त्री हुँदाखेरि पनि राजा सरकारहरूले चाहिँ नि यसले राम्रो काम गरेँ यसलाई पनि केही दिउँ न त भनेर छट्टै दिनुभएको होला मन्त्री भए मु होइन बसेँ अनि अस्ति पनि मलाई चाहिँ नि प्रदेश प्रमुख बनाउनु भयो होइन प्रदेश प्रमुख बनाउनु भयो अब फेरि फेरि पनि अनुराधाले अब सबैजना सिएनएनहरू भन्छ यसलाई पनि एउटा केही नदियो भने त मान्छेले हामीलाई के भन्ला भनेर फेरि एउटा प्रदेश प्रमुख बनाइदिनु भयो द्याट इज माई पोलिटिकल जर्नी एज सच म कसैको झन्डा बोकेर हिँड्नेवाला मान्छे होइन म झन्डा बोक्यो भने टेलिबेटी बेचबिखन विरुद्धको झन्डा बोकेर हिँड्छु सो सबैजनाको सो इच्छा जे छ त्यही देखेर मात्रै पोलिटिक्स छिर्न खोज्छ नि त भने जस्तै मलाई चाहिँ टेलिबेचबिखन नहोस् भनेर छ होइन कति धेरैजनाहरू जस्तो महिलाहरू हुनुहुन्छ नि हामी हामी चाहिँ पढाउँछौँ पनि के पोलिटिक्सको बारेमा उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने कहिले पनि त्यो मौकै पाइनँ मैले कहिले पनि त्यो अपर्चुनिटी नै दिन खोजेन समाजले हुन्छ नि वुमेनलाई त्यो पोजिसनिङ दिने भनेर सो हजुरले त यति वर्षसम्म सोसियल वर्क गरेर हजुरलाई समान साथ त्यो पोजिसन दियो होइन तर कतिजना वुमेनलाई चाहिँ स्टार्ट पनि गर्न दिँदैन क्या हाम्रो समाजले अनि यो त कस्तो हो भने महिलाको पर्सेन्टेज पुरुषको भन्दा बढी छ यो मुलुकमा होइन अहिले पनि यसो हेर्नुहोस् त तपाईँले आजसम्म एकजना प्रधानमन्त्री भयो एकजना चिफ मिनिस्टर अस्ति भन्नुभएको थियो तिन नम्बर प्रदेशमा अस्तिको दिन राजीनामा दिनुभयो फेरि पुरुषै आए होइन भएको थियो नि अष्ट लक्ष्मण साक्यजी उहाँ हुनुभएको थियो उहाँले उहाँले राजीनामा गरायो गौ, अथवा गर्यो शो, उहाँ स सक्नुभयो शो, तर महिलाहरू यति योग्य योग्य महिलाहरू छ को चाहिँ नि पोलिटिक्समै तपाईँले कुरा गर्नुहुन्छ भने को चाहिँ नि एकदम माथि पुगेको छ जस्तो लाग्छ तपाईँलाई कुन क्षेत्रमा चाहिँ नि महिलाहरू माथि छ जस्तो लाग्छ तपाईँलाई होइन मलाई त कुनै पनि क्षेत्रमा छ जस्तो लाग्दैन हामीलाई सेरोमोनियल पोजिसन भन्दाखेरि पनि त्यो हुन्छ नि गरीस् गरे भन्नुलाई चाहिँ दिन्छ डेफिनेटली सो म्याम हजुरलाई चाहिँ मेरो तर्फबाट चाहिँ लास्ट क्वेसन हो यो हजुरले यति धेरै अकम्प्लिसमेन्ट्सहरू अवार्ड्सहरू पाउनु भएको छ नेसनल इन्टरनेसनली होइन म्याम अनि जहिले पनि मलाई सानोदेखि चाहिँ के भनिएको छ भने शिखरको चाहिँ मूल्य हुन्छ अरे कि जो मान्छे टप अफ द टपमा पुग्छ उसले चाहिँ एउटा मूल्य चुकाउनुपर्छ अनि हजुर अहिले जहिले पनि एक्जाम्प्लरी एउटा आइडियल मान्छेको रूपमा चिनिनुहुन्छ सो त्यो प्रेसर चाहिँ कतिको हुन्छ म्याम कस्तो कस्तो प्रेसर त्यो प्रेसर टु बी त्यो हुन्छ नि आइडियल प्रेसर टु बी त्यो एकदमै एक्जाम्पलरी हुनुको प्रेसर होइन त्यो एउटा चाहिँ के हुँदो रहेछ भने हिजो चाहिँ मैले भने होइन अब जाने जाने बेला अलिक बुढो पनि भयो अनि अब यसो बाहिर निस्क्यो भने पनि यसो बाहिरतिर म त सधैँ जान्छु बेलुका रत्न पार्क गङ्गबु सीता पाइला कोटेश्वरमा पेप्सीकोलामा किनभने यो एरियामा चाहिँ अहिले एकदम देशभित्रै हाम्रो यस्तो नराम्रो छ बालिकाहरूलाई युज पहिला त सबैजना अहिले तपाईँलाई टेलिभेडी बिचबिखन कहाँबाट हुन्छ भने यहाँ सबै तपाईँहरू उपस्थित भएकोलाई तपाईँहरू के भन्छ सिन्धुपाल्चोक होला तामाङहरूले गर्छ होला भन्छ नो अहिले त नयाँ डेस्टिनेसन पनि नभए नयाँ भयो हाम्रो ओरिजिन पनि नयाँ भइसकिसक्यो जात पनि फेरिसकिसक्यो नट ओन्ली तामाङ अरू जात पनि आइसकिसक्यो त्यस कारणले गर्दा सानो सानो बच्चाहरूलाई ल्याएर यो यो भित्र नै पेसावृत्ति गराएको छ अठार वर्ष मुनिकोलाई गराउने जसले गरायो त्यो त सोझै बेचबिखनमा जान्छ हो अब मलाई पनि जबरजस्ती गरायो भने त्यो पनि बेचबिखनमा जान्छ होइन भनेपछि त्यो एउटा चाहिँ छ हाम्रो कानुन राम्रो होइन त्यही सानो सानो सानोहरूलाई यति थुप्रो छ अनि म बेलुका यसो घुम्नु जान्छु अनि केटीहरूलाई किन मैले त यो लकडाउनभरि यिनीहरूलाई पालेको छु नि त पालेको इन द सेन्स आई हेभ सपोर्टेड देम विथ फुड उनीहरूको डेढा पैसा तिरेर मैले सपोर्ट गर्छु पर्सनली नट फ्रम माइती नेपाल मेरो साथीभाइलाई मागेर होइन डेढ वर्ष भइसक्यो मैले यिनीहरूलाई सपोर्ट गरेको किन यिनीहरूको क्लाइन्ट छैन नि त कोभिडले गरेर मास्क लगाएर यिनीहरूको क्लाइन्टै छैन नभए त दिनमा दसवटा पन्ध्रवटा पाँचवटा छवटा कम भयो भने क्लाइन्ट यिनीहरूको अब अहिले त छैन त्यस कारणले गर्दाखेरि मैले यिनीहरूलाई सपोर्ट गरेको छु अनि यसो बेलुका हेर्न जान्छु किनभने महिनामा तपाईँलाई हेर्ने इच्छा छ तपाईँलाई भेट्ने इच्छा छ भने युआर मोस्ट वेलकम पर्सि मङ्गलबार मैले फेरि बाँड्दैछु तिहारको लागि अस्ति दसैँको लागि बाँडेँ अब तिहारको लागि अब चाहिँ बिस्तारै बिस्तारै तिम्रो आफै गरेँ भनेर भनेको तर अप्सन दिँदाखेरि यस्तो काम पनि छोड्दो रहेछ मैले अप्सन दिएपछि अहिले यत्रो थुप्रोजना छ यो देशमा यो काठमाडौँ भ्यालीमा तिनीहरूमध्येमा असीजनाले छोडेर उनीहरू यो ब्युटिसियन कोर्स गरिरहेछ अनि एक्सकभेटर चलाउने ट्रेनिङ तिनजनाले लिइरहेछ भक्तपुरमा अनि टेम्पो चलाउने लिइरहेछ होइन तर अब टेम्पो चलाउनु सिकायो एक्सकभेटर पनि सिकायो नागिता छैन नागिता ना नभइकन ना लाइसेन्स पाउँदैन अब फेरि त्यसको लागि पनि लडाइँ लड्नुपर्छ है तपाईँहरू जस्तो महिलाहरू बालिकाहरू धेरै लडिरहेको छ नि नायिता महिलाको लागि नायिता पाउनुपर्छ आफ्नो नाममा भनेर अब बिचरा बच्चाहरू आएर यहाँ यस्तो नराम्रो काम गरेको छ अब फेरि फर्केर गएर बनाइदियो भन्नु त गाह्रो हुन्छ बाबुआमालाई त्यो बाबुआमा पनि बुझ्दैन अब अब स्लोली अब बाबुआमाले नबुझ्नु भन्दा पनि दाजुभाइ छ भाउजू छ भने चाहिँ ए यसो दिन हराएको यथा किन बनाइदिने भन्ने हुन्छ त्यस कारणले गर्दाखेरि त्यो एउटा भइरहेछ र यो तपाईँले सोधेको चाहिँ के हो त भन्दाखेरि अब यत्रो थुप्रोजनालाई हेर्नुपर्छ मेरो भित्रै चेत्रो छ इन्डियाबाट ल्याउनै चेत्रो छ श्रीलङ्काबाट ल्याउनु पर्छ मणिपुरबाट ल्याउनु पर्छ यो चाहिँ सबै वैदेशिक रोजगारमा गएको महिलाहरूलाई ल्याउनुपर्छ बचाउनुपर्छ कति काम छ कति काम छ पैसा छैन अनि यसो जान्छु अनि दुइटा बच्चाहरूदेखि मास लगाएको हुन्छु तर कसरी यो टिकाले चिन्द रहेछ क्यारे अनि तपाईँ फल्ना हो भन्छ हो भन्छु अन्त एउटा एउटा सानो सेल्फी खिचौँ न सेल्फी त म खिचिनँ ए मलाई मन पर्दैन तपाईँहरू कसैलाई खिच्नु लाउनु सक्छु खिच्छ अनि मैले यसो सोचेँ अस्तिको दिन आएर घरमा भने मैले मेरो हाम्रो एक्जिक्युटिभ डाइरेक्टरलाई मैले भने हेर हेर विश्व म अब यहाँनिर लेख्छु र हिँड्छु जसले फोटो खिच भन्छ फन्ड रेजिङको लागि ल ला एक हजार रुपियाँ भनेर माग्नु पऱ्यो भने अब त पै यत्रो नानीहरू गर्नलाई त पैसा पनि चाहियो नि त यत्रो देशैभित्र यत्रो काठमाडौँ भ्यालीभित्र यत्रो छ पूर्व मेचीदेखि पश्चिम महाकालीसँग कति छ कति त्यस कारणले गर्दाखेरि मेरो अन्तिम इच्छा भनेको चाहिँ नि अथवा चाहिँ नि मैले भन्नु चाहने अथवा गर्नु चाहने चाहिँ नि माइती नेपाललाई चाहिँ नि स्ट्रङ एउटा सस्टेनेबिलिटीको प्रोग्राम ल्याएर चाहिँ नि म ढुक्कैसँग बस्छु कि जस्तो लाग्छ सो आई थिङ्क यतिमै हाम्रो कन्भर्सेसन आज एन्ड गरौँ म्याम कति धेरै कुराहरू सिक्न पायो हजुरले त्यो चाहिँ भन्नुभयो म त कति धेरै रियालिटीबाट पर रहेछु जस्तो पनि रियलाइजेसनहरू भयो होइन म्याम सो आई वुड टेक दिस एज अ ब्लेसिङ हजुरले भनेको वर्ड्सहरू अनि मेरो तर्फबाट मैले के गर्न सक्छु डेफिनेटली पनि हजुरले पनि अलिकति गाइडेन्स दिइदिनु होला किनभने हाम्रो यङ्गर जेनेरेसनमा चाहिँ मैले चाहिँ मैले अहिलेसम्म मेन्टर भेटेको छैन या कसैले मलाई सम्झाइदिनु भेटेको छैन सो आज चाहिँ आएर एकदमै मजाको गफ गर्न पाइयो जस्तो लाग्छ म्याम म्यामको एक्सपिरियन्स कस्तो थियो आज मैले आज दिउँसो मात्रै एक्सपिरियन्स मलाई सबैसँग गफ गर्दा ठिकैला यहाँ सबै मभन्दा सानो सानो छ बेसी त केटाहरू छ है उहाँहरूले यसो भनेको थियो बुढी मान्छेले भनेर चाहिँ आज भन्नुपर्छ होइन के हो त भन्दा मैले आज दिउँसो मात्रै मैले अफिसमा हिजोदेखि भन्नु थालेको छु आज दिउँसो चाहिँ मैले घ पाराले भने अब दिन तपाईँ बस्नुभयो भने पुलिसले फटाफट केटीहरू पक्रेर लिएर आउँछ किन त भन्दाखेरि चाहिँ हिजो एक्जा बच्चालाई सोधेको किन त तिमीलाई पक्रियो भन्दाखेरि मेरो बोयफ्रेन्ड चाहिँ के अरे दुबईबाट आएको थियो डेढ वर्ष पछाडि अनि उसलाई भेट्नु म फल्ना ठाउँबाट आएको म लेट लेटमि नट सेध म त्यो जग्गा भन्नु चाहदिनँ त्यहाँबाट भेट्नु आएको अनि म बसिरहेको थिएँ अनि मलाई पुलिसले समातेर लिएर आयो भनेर भन्यो होइन अनि अब सानो होटेल सानो रेस्टुरेन्टमा एउटा केटी र केटा बसेर खाएछ भने च्याप समातेर ल्याइदिइहाल्छ भलटियर्सहरूले पनि पुलिसले पनि अनि मैले भनेको होइन अब चाहिँ ठुलो ठुलो होटलहरूमा पनि ठुलो ठुलो रेस्टुरेन्टहरूमा पनि केटा र केटी यसो हाफ स्कर्ट लगाएर अथवा टाइट प्यान्ट लगाएर बसेर कफी खान्छ अथवा चाहिँ बियर खाँदैछ चुरोट पनि खाँदैछ भने चाहिँ तिनीहरूलाई पनि समात ल्याउने अन्त ठुलो होटलमा चाहिँ नगर्ने अनि सानो चिया पसलमा मात्रै आँखा जाने होइन भनेर मैले भने त्यस कारणले इट गिभ्स मी पेन होइन सानो जहिले पनि यही लेभलकोले मात्रै खेपाई खाने यो लेभलको चाहिँ नि ठुलो रेस्टुरेन्टमा गयो भने चाहिँ उ त्यो सधैँ त्यो पनि त भयो केटा पनि बदमास त्यो केटी पनि बदमास होला त्यहाँ पनि आँखा जानु पऱ्यो नि सबैको मोरल पुलिसिङ चाहिँ एकदमै हुन्छ हजुर मोरल पुलिसिङ प्रिभिलेजको पुलिसिङ चाहिँ एकदमै धेरै एकदम एकदम त्यस कारणले गर्दाखेरि मेरो चाहिँ त्यही हो सबैजनाले हेर्दाखेरि गर्दाखेरि एउटै दृष्टिले हेर्नुपर्छ वुमनलाई रेस्पेक्ट गर्ने भन्ने कुरा चाहिँ नि लोग्ने मान्छेले बडा सिक्नुपर्छ त्यो चाहिँ सानोदेखि हामीले सिकाउनुपर्छ घरमै कि छोरी भनेको के हो भनेर हाम्रो गहना हो भनेर सिकाउनु पर्छ जस्तो लाग्छ मलाई थ्याङ्क यू सो मच म्याम थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच सो

ए भाइ एकचोटि मलाई फ्रेम देखाउनु भने तिमीहरू चलाचला गरेको छुबाट